भनिन्छ प्रकृतिको आवाजबाट प्रेरित भएरै मानिसले संगीतको रचना गरे हुन पनि नेचरको हरेक साउन्डमा एक छुट्टै मिठास हुने गर्छ जसलाई सुन्ने अनि महसुस गर्ने खास क्षमता भने म भित्र छ जो हर कोहीमा हुँदैन। अब हामीलाई यो सब भनिरहेकी हानालाई देखाइन्छ उनी यहाँ त्यस एक्वारियम भित्र रही त्यसभित्रको साउन्डलाई रेकर्ड गरिरहेकी हुन्छन्। त्यति नै बेला हानालाई उनकी बेस्ट फ्रेन्ड सायाको कल आउँछ जसले उनलाई उनको फेभरेट म्युजिक कम्पोजर ज्याङको कन्सर्ट टिकट भित्र घरमा राखेको बताउँछिन् र म्युजिक लभर रहेकी हाना त्यस टिकटलाई देखेर निकै खुसी हुन्छन्। अर्कोतिर सुपरस्टार जेनलाई देखाइन्छ जसलाई एक्लै बस्न मनपर्ने भएकोले बस्नको लागि आफ्नो घर अनि होटेल चेन्ज गरिरहन्छ तर एक सुपरस्टारको लाइफमा प्राइभेसी त कहाँ हुन्छ र त्यसैले जिनलाई पछ्याउँदै ऊ बसेको यस होटेलमा मिडिया आइसकेका हुन्छन् तर जिन आफ्नो असिस्टेन्टसँग मिलेर ती मिडियाबाट लुक्दै त्यहाँबाट बाहिर निस्कन्छ। यहाँ कारमा असिस्टेन्टले जिनलाई आजको पुरा दिनको उसको वर्क स्केड्युलको बारेमा बताउँछ भने जिनले पनि असिस्टेन्टलाई आफ्नो सबै सामान उसको नयाँ घरमा सिफ्ट गर्न भन्छ। उता हाना म्युजिक कम्पोजर ज्याङको कन्सर्ट हुने लोकेसनमा पुग्छिन् तर त्यहाँको माहौल कन्सर्टवाला नभएकोले उनी अचम्म पर्दै त्यहाँ सोधपुछ गर्न थाल्छिन् तर त्यही ठाउँमा जिनको फोटोसुट रहेकोले नै त्यहाँ जिनको फ्यान्सको भिड रहेछ तर यो कुराबाट अन्जान हाना झुकिएर जिनको फोटोसुटलाई नै डिस्टर्ब गर्न पुग्छिन्। त्यसैले गार्डले उनलाई तुरुन्तै त्यहाँबाट निकालिहाल्छन् र हानालाई अब बल्ल थाहा हुन्छ कि उनकी साथी सायाले उनलाई चिट गरेकी रहेछन् किनकि यस ठाउँमा ज्याङको कन्सर्ट नै रहेनछ। त्यति नै बेला उनको कानमा एक किराको आवाज गुन्जन थाल्छ र प्रकृतिको हरेक आवाजलाई सङ्गालेर राख्ने उनले त्यस इन्सेक्टको साउन्डलाई पनि रेकर्ड गर्न थाल्छिन्। त्यति नै बेला जिन पनि अर्जेन्ट कलको लागि त्यहाँ आइपुग्छ तर हानालाई देखेर उसलाई यही लाग्छ कि सायद उनले उसको कुरा रेकर्ड गर्दैछिन् भनेर। त्यसैले तुरुन्तै उसले उनको त्यस रेकर्डरलाई थुच्छ र हानाले आफूले त्यस इन्सेक्टको साउन्डलाई मात्र रेकर्ड गरेको भन्दा पनि उसले उनीमाथि विश्वास गर्दैन र रेकर्डर लिएर जान्छ। आफ्नो रेकर्डरलाई पाउन हाना जिनको फ्यान मिटिङमा पनि पुग्छिन् तर त्यहाँ गएर पनि केही फाइदा हुन्न र हाना जिनलाई आफ्नो दुश्मन नै मान्न थाल्छिन्। अर्कोतिर हाना कि फ्रेन्ड साया आफ्नो सामान बोकेर आफ्नो फ्रेन्ड जाओको फुड ट्रकमा आएकी हुन्छिन् तर उनको हावभावले प्रश्न पार्दै थियो कि हानालाई फेरि अर्को धोका दिएर उनी डराएर यहाँ आएकी हुन्। उता जिनलाई उसको एक रियालिटी सोको लागि रेडी पारिन्छ र उसको मिसन यो थियो कि उसले आफ्नो ट्याक्सीमा 3 प्यासेन्जरलाई बसाल्नु पर्ने हुन्छ भने उसको यो बदलिएको भेषमा ती प्यासेन्जरले उसलाई चिन्न सक्छन् या सक्दैनन् भनेर हेर्नु नै त्यस सोको विशेषता रहेछ। नभन्दै पहिलो प्यासेन्जरले त उसलाई सजिलै चिन्छिन् तर संयोगवश उसको दोस्रो प्यासेन्जर चाहिँ हाना बन्न पुग्छिन्। सुरुमा त हानाले उसलाई चिन्दिनन् भने जिनले पनि उनको अनुहार देखेको थिएन तर पछि एकअर्कालाई चिन्न साथ यी दुई कुकुर बिराला झैँ झगडिन थाल्छन् र यही झगडामा उनीहरू सवार कारको एक्सिडेन्ट हुन पुग्छ। उनीहरूलाई तुरुन्तै हस्पिटल लगिएको हुन्छ तर दुवैजना ठिकठाक थिए। हाना अझ पनि उसलाई रेकर्ड चोर भन्दै कुरा सुनाइरहेकी थिइन् त्यसैले जिन वाक्क परेर उनलाई उनको रेकर्ड फिर्ता गर्ने ठान्छ तर उनको रेकर्ड कारमा नै छुटेको कुरा उसले गर्न साथ हाना रेकर्ड खोज्न बाहिर जान लाग्छिन् तर बाहिर मिडिया रहेकोले जिनले उनलाई रोकिहाल्छ। कतै मिडियाले उनलाई आफ्नै गर्लफ्रेन्ड ठान्ने हुन् कि भन्ने डर उसलाई छ। यहाँ जिनले असिस्टेन्टलाई कल गरेको केही बेरमा नै हानाले आफ्नो रेकर्ड त पाउँछिन् तर उनको रेकर्ड बिग्रिसकेको थियो त्यसैले उनी उदास भएर जिनलाई गाली गर्न थाल्छिन् तर त्यस रेकर्डसँग उनको इमोसन जोडिएको होला भन्ने नसोचिकन जिन उनको अघि पैसाको धाक देखाउन थाल्छ र उसको कुराले रिसाएर उनी त्यहाँबाट जान्छिन्। हाना एक सपमा आफ्नो रेकर्डरलाई रिपेयर गर्न आएकी हुन्छिन् तर रेकर्डर निकै नै पुरानो भएकोले यसलाई रिपेयर गर्न असम्भव रहेको सप ओनरले बताउँछन्। यो सुनेर उनी उदास त हुन्छन् नै तर त्यति नै रिस उनलाई जिनमाथि पनि उठिरहेको थियो। आजको यो भारी दिनपछि उनी साँझमा घर आइपुग्छिन् र उनी माथि रुममा जान साथ बाहिर कारबाट जिन ओर्लन्छ र असिस्टेन्टसँग चाबी मागेर घरभित्र इन्टर हुन्छ भने आफ्नो यो नयाँ घर उसलाई राम्रो लागिरहेको थियो तर हाना र जिन दुवैजना अन्जान छन् कि उनीहरू एउटै घरमा छन् भनेर। रातमा हाना गुनगुनाउँदै किचनमा खाना लिन जान्छिन् तर उनको आवाज सुनेर जिन डराइरहेको थियो र अब हानालाई पनि थाहा हुन्छ कि उनी बाहेक यस घरमा अरू कोही पनि छ भनेर। त्यसैले उनी उसलाई खोज्न थाल्छिन् तर अँध्यारोमा उसको अनुहार नहेरिकन उनी जिनलाई खुब घुट्छिन् तर पछि एकअर्कालाई देखेर यी दुवैजना सहक हुन्छन् र यस घरलाई आफ्नो बताउँदै यी दुवैजना झगडा गर्न थाल्छन्। तब हाना यो घर आफ्नो हो भनी जिनलाई विश्वास दिलाउन आफ्नो र ड्याडको फोटो देखाउँछिन् भने डोरमा भएको आफ्नो नामको नेम प्लेट पनि हेर्न भन्छन् तर जिनले उनको कुरामा विश्वास नगरेपछि झुक्काएर उनले उसलाई घरबाट बाहिर निकालिदिन्छन् र उसको रिक्वेस्टमा पनि ढोका खोल्न तयार हुन्नन् र यो रात उसले त्यो बर्सातमा जाडोले काप
रातै बिताउँछ। अनि बिहान बाहिर निस्केर हेर्दा हानाले उसलाई डग हाउसमा पाउँछिन् र उसको यो हाललाई आफ्नो फोनमा क्याप्चर पनि गर्छिन्। तर जरोले जिन तडपिएको महसुस गर्न साथ उनले उसलाई भित्र ल्याएर उसको रेखदेख गर्न थाल्छिन्। तर उसले हल्का महसुस गर्न साथ उसलाई आफ्नो घरबाट निस्कन भन्छिन्। त्यति नै बेला त्यहाँ जिनकी एजेन्ट आउँछिन्, जसले हानालाई जिनकी गर्लफ्रेन्ड मानिरहेकी थिइन्। त्यसैले एजेन्ट जिना जिनलाई सम्झाउन थाल्छिन् कि यदि मान्छेले सुपरस्टार जिनलाई यस्तै केटीसँग देखे भने जिनको करियरमा नराम्रो असर पर्न सक्छ भनेर। तर जिनले उनलाई आश्वस्त पार्छ कि हाना र उसको बिचमा त्यस्तो केही चलेको छैन भनेर। अब हाना पनि यो घर आफ्नो हो भन्दै चर्को स्वरमा जिनासँग कुरा गर्न थाल्छिन्। तर उनलाई बाहिर ल्याएर जिनाले केही डकुमेन्ट देखाउँदै यो घर अब जिनको रहेको बताउँछिन्। पेपर पढेर हाना सक हुन्छिन् किनकि उनले आफ्नो घर बेचेकै छैनन्। तर जिनाले आफूलाई यो घर सायाले बेचेको बताएपछि हाना त छाँगाबाट खसे जस्तै हुन्छिन्। आखिर उनलाई आफ्नै साथीले यति ठुलो विश्वासघात सो गरेकी छन्। यति ठुलो घातको कारण जान्न चाहेकी हाना तुरुन्तै जाउलाई कल गरी सायालाई लिएर एक ठाउँमा आउन भन्छिन् र केही बेरमा साया र जाउ त्यहाँ आइपुग्छन्। तर हाना रिसले आगो भइरहेकी थिइन् किनकि हानालाई सायाले यसरी चिट गरेको आज पहिलो पटक पनि होइन र यसअघि पनि उनले हानालाई मजाले ड्रिङ्क पिलाएर उनको त्यस घरलाई आफ्नो नाममा बनाएकी थिइन्। यहाँ हाना सायालाई कुटेर आफ्नो रिस पोख्न थाल्छिन्। तर उनको रिस उनको उदासी पनि यति सजिलै दूर कहाँ हुने थियो र, किनकि त्यो घर उनको ड्याडको आखिरी निशानी हो जसमा ड्याडसँग उनले बिताएका ती यादहरू छन्। त्यसैले उनी सामान लिने बहानामा घरभित्र जान्छिन्। तर उनले सामान लिन साथ चिनले धक्का दिएर उनलाई बाहिर निकालिदिन्छ। तर हानाले पनि यति सजिलै हार मान्दिनन् र जिन घरमा नभएको मौकाको फाइदा उठाएर उनी आफूसँग भएको घरको अर्को चाबीको हेल्पले भित्र घुस्छिन्, जहाँ पुरा दिन उनी निकै रमाउँछिन्। तर साँझमा भर्खरै घर फर्किएको जिन उनलाई देखेर तिन छक खान्छ भने तुरुन्तै उनलाई आफ्नो घरबाट निकाल्न तम्सिन्छ पनि। तर हाना पनि पुरा प्लानको साथमा आएकी थिइन् र त्यही प्लान अनुसार उनी जिनलाई उसको त्यो तस्बिर देखाउँछिन् जसमा जिन डग हाउसमा सुतेको थियो। त्यस फोटोलाई डिलिट गर्न जिन उनका हातबाट फोन खोज्ने कोसिसमा लाग्छ। तर यस खिचातानीमा उनीहरू दुई नजिक आएको त्यस मोमेन्टलाई बाहिरबाट कसैले क्यामेरामा क्याप्चर गर्दै थिए। अर्को दिन पुरा सोसल मिडियामा जिन र हानाका ती तस्बिर भाइरल हुन्छन्। तर यो कुराबाट अनजान हाना ती मान्छेहरूले आफूलाई यसरी घृणित नजरबाट हेर्नुको कारण बुझ्न सक्दिनन्। त्यति नै बेला उनलाई सायाको कल आउँछ र उनले भनेपछि सोसल मिडिया चेक गर्दा आफ्नो र जिनको तस्बिरलाई देखेर उनी सक हुन्छन् र ती तस्बिरमा निकै नै नराम्रा कमेन्ट गरिएका थिए। उता घरमा जिनलाई यो सबको बारेमा केही थाहा थिएन। तर हानाले उसलाई ती तस्बिर देखाएपछि ऊ पनि अचम्मै पर्छ र हाना यो सब उसको कारण भएको भन्दै ऊमाथि आरोप लगाउन थाल्छिन्। यही विषयमा उनीहरूको झगडा हुँदै थियो कि जिना त्यहाँ आइपुग्छिन्। उनले यहाँ जिनलाई ती तस्बिर देखाउँदै उसको बर्बादीको कारण अब यही रुमर भन्ने बताउँछिन्। तर जिनलाई विश्वास छ कि उसका फ्यानलाई यो रुमरले फरक पार्ने छैन भनेर। तर पछि आफ्नो फलोवर्स वात्तै घटेको र आफ्नो बारेमा गरिएका नराम्रा कमेन्टलाई देखेर जिन पनि चिन्तामा पर्छ। सिन अब डाक्टर जेनमा सिफ्ट हुन्छ जो जेनको ड्याड हुन्। तर जेन र उसको ड्याड बिचको सम्बन्ध त्यति राम्रो भने रहेनछ किनकि ड्याड जेनलाई पनि आफू जस्तै एक डाक्टर बनाउन चाहन्थे। तर जेनले ड्याडको सपनालाई मारेर म्युजिकलाई रोजेपछि बाउ छोराको सम्बन्ध बिग्रिएको रहेछ। जिनको एसियन कन्सर्ट टुरको खुसियालीमा साँझमा एक सेलिब्रेसन पार्टी राखिएको हुन्छ जसको इन्भिटेसन डाक्टर जेनलाई पनि आएको छ। त्यसैले उनले आफ्नो स्टुडेन्ट डाक्टर लीलाई पनि त्यस पार्टीमा हिँड्न भन्छन् जसको लागि ली तयार हुन्छ। यता हाना जिनको साथमा त्यस घरमा बस्न थालेकी हुन्छिन्। आखिर उनीसँग जिन त्यस डग हाउसमा सुतेको तस्बिर जो छ र यहाँ उनलाई जिनको त्यस सेलिब्रेसन पार्टीमा म्युजिक कम्पोजर ज्याङ पनि आउने थाहा भएपछि उनी जिनको सामु रिक्वेस्ट गर्न थाल्छिन् कि उनलाई पनि उसको त्यस पार्टीमा इन्भाइट गर्नलाई। इन्भिटेसन कार्ड पाउनलाई हाना अब जिनको लागि खाना र उसँग राम्रो व्यवहार देखाउँछिन्। तर पनि जिन उनलाई इन्भाइट गर्दैन। त्यसैले हाना आँट गरेर सेलिब्रिटीले भरिएको त्यस पार्टीमा इन्टर हुने कोसिस गर्छिन्। तर उनको यो कोसिसमा मात्रै सीमित रहन्छ। त्यसपछि हाना पछाडिको बाटो लुक्दै पार्टीमा जाने प्रयत्नमा जुट्छिन् जहाँ उनलाई डाक्टर लीले देख्छन् जो जिनको ड्याडको साथमा यस पार्टीमा आएका थिए। तर हानामा केही खास देखेर नै होला लीले उनको हेल्प गर्छ र जीवनमा पहिलो पटक यति ठुलो पार्टीमा सामेल भएर उनी खुसी हुन्छिन् जसको लागि उनी ली प्रति आभार हुन्छन् भने यी दुईले एकअर्कासँग चिन्जान पनि गर्छन् र उनलाई केही हेल्पको खाँचो भए आफूले गर्ने बताउँदै ली पार्टीमा उनीबाट छुट्टिन्छ। पार्टीमा म्युजिक कम्पोजर ज्याङलाई देख्न साथ हाना उसँग अटोग्राफ माग्छिन्। तर ज्याङसँग धेरै कुरा गर्ने मौका भने उनले पाउँदैनन्। तब जिन पार्टीमा उनलाई देखेर अचम्म पर्छ र हाना उसलाई इग्नोर गर्दै थिइन्। तर जिन कतै उनको कारण फेरि आफू प्रब्लममा पर्ने हो कि भनी आत्तिन्छ।
अब जिनलाई त्यहाँ मिडियाले घेर्न थाल्छन्, जहाँ जिनसँग सोसियल मिडियामा फैलिएको उसको र हानाको रुमरको बारेमा प्रश्न गरिन्छ, तब एक्ट्रेस सासा चिनको नजिक आउँछिन्, जसले मिडियासँग चिन र आफू रिलेसनमा छौ भनी झुट बोल्छिन्। यानि कि यो सब जिनकी एजेन्ट जिनाको प्लान रहेछ र जिनको बारेमा फैलिएको रुमरको अन्त्य गर्न नै उनी जिनको नाम एक्ट्रेस सासासँग जोड्न चाहन्छिन्। तर जिन सासाको हात सारेर हानाको हात थाम्छ र पुरा मिडियाको सामु उनी आफ्नो फियोन्से हुन् भने उनलाई चुम्बन गर्छ। उसको यस्तो कन्फेसनले हाना मात्रै होइन त्यहाँ उपस्थित सबैजना सक थिए। अब घरमा जिनले हानाको सामु एक प्रस्ताव राख्छ कि उसले उनको यस घरलाई फिर्ता दिनेछ, तर त्यसको सट्टो हानाले जिनसँग बिहे गर्नुपर्नेछ र एक वर्ष पुग्न साथ आफू दुईले डिभोर्स गर्ने कुरा उसले बताउँछ, किनकि जिनसँग आफ्नो करियरलाई बचाउने र मिडिया इस्युलाई सल्भ गर्ने यही नै अन्तिम उपाय छ। यति भनेर जिन जिनालाई भेट्न पुग्छ, जहाँ उसले आफूले बिहे गर्ने डिसाइड गरेको कुरा जिनालाई बताइदिन्छ। अर्कोतिर साया र जाओले पनि इन्टरनेटबाट हाना र जिनले चाँडै बिहे गर्दैछन् भन्ने थाहा पाएपछि सायाले तुरुन्तै हानालाई कल गरेर बोलाउँछिन्। हाना आउन साथ ती दुईले त्यहाँ उनीसँग अनेकौं क्वेसन सोध्न थाल्छन् र हाना यो सबको कारण सायालाई डराउँछिन्, किनकि आफ्नो घरलाई पाउन नै उनी बाध्य भएर जिनसँग बिहे गर्न तयार हुनु पर्यो। अर्को दिन हाना जिनालाई पनि भेट्न जान्छिन्। यहाँ जिनाले हानालाई भन्छिन्, तिम्रो र जिनको बिहे मात्र एक वर्षको कन्ट्राक्ट हुनेछ, अनि कन्ट्राक्ट सकिन साथ तिमीले आफ्नो घर फिर्ता लिएर उसँग डिभोर्स लिनेछौ। तर याद राख, यो एक वर्षमा तिमीले जिनप्रति आफ्नो मनमा फिलिङ डेभलप गरे पछि जिनबाट अलगिन नकार्न पाउने छैनौ। तब हानाले यस्तो सिचुएसन क्रिएट नै नहुने बताउँछिन्, किनकि यो सब उनी आफ्नो ड्याडको आखिरी निशानी रहेको त्यस घरलाई पाउन मात्रै गर्दैछिन्। अब हाना जिनको सामु गई उसको अघि केही कन्डिसन राख्छिन् भने जिनले पनि त्यहाँ उनलाई आफ्नो केही कन्डिसन सुनाउँछ र यी दुवैले ती कन्डिसनहरूलाई एक्सेप्ट गर्छन्। भोलिपल्ट हाना र जिन आफू दुईकै इन्गेजमेन्ट कन्फरेन्समा पुग्छन्, जहाँ मिडियाको गुइँचो थियो भने घरबाट यस कन्फरेन्सलाई जिनको फ्यामिलीले पनि हेर्दै थिए। तर जिनको ड्याड भने कति खुसी छैनन् र यता कन्फरेन्समा जिनकी एजेन्ट जिनाको हाल पनि केही त्यस्तै थियो। कन्फरेन्स सकिएपछि हाना जिनकी हजुरआमा र ममलाई भेट्न उसको घरमा जान्छिन्। तर जिनलाई भने उनले यसबारे केही बताएकी छैनन्। यहाँ हजुरआमाले हानासँग उनको बारेमा सोध्दै गर्दा जिन पनि त्यहाँ पुग्छ। यो सब त्यहाँ जिनको ड्याडले पनि हेर्दै थिए, अनि ड्याडले बिहे जस्तो यति ठुलो निर्णय लिँदा पनि उसले एकपटक फ्यामिलीसँग सल्लाह लिएन भन्दै चित्त दुखाउँछन्। तर जिनले हाक्कै भनिदिन्छ कि मेरो लाइफमा इन्टरफेयर गर्ने कोसिस नगर्नुहोस्। जिन र उसको ड्याड बिचको यस्तो चिसो सम्बन्धलाई देखेर हाना पनि अचम्मै पर्छिन्। तर अर्को पलमा नै जिन उनलाई त्यहाँबाट लिएर जान्छ। यहाँ कारमा हानाले जिनको ड्याडको समर्थन लिँदै कुरा गरिरहेकी थिइन्, तर रिसाएर जिनले उनलाई बीच बाटोमा नै कारबाट ओह्रालिदिन्छ। तर हानाको फोन र पर्स जिनको कारमा नै छुटेकाले उनी बेसहारा हुन्छिन् र यता कारमा जिनले उनको सामान देखेपछि कारलाई फेरि पछाडि मोड्छ। तर त्यतिन्जेलसम्म हाना त्यस ठाउँबाट गइसकेकी थिइन्, त्यसैले जिन उनको लागि चिन्तित हुन्छ। उता हिँड्दै अघि बढिरहेकी हानाको पाउमा चोट लाग्छ र यो पटक पनि डाक्टरले उनको हेल्प गर्न त्यहाँ पुग्छ। यता जिन घरमा आउँदा हानालाई घरमा नपाएपछि उनको लागि चिन्तित ऊ तुरुन्तै उनलाई खोज्न निस्कन्छ। तर उनी कहीँ नभेटिएपछि ऊ फेरि घर फर्कन्छ, तर उसलाई अझ पनि उनको चिन्ताले खाइरहेको थियो। हाना भने यता जाओ र सायाको साथमा थिइन्, जहाँ हाना नसामा दुत थिइन् र नसामा उनी भोलि जिनसँग बिहे नगर्ने कुरा गरिरहेकी थिइन्। तर पैसाकी बोकी साया हानाको साथ दिनुको साटो हानाको बिहे जिनसँग भए आफूलाई पनि फाइदा हुने बारे सोचिरहेकी थिइन्। भोलिपल्ट बिहेको दिन हुन्छ र गेस्टहरू पनि आइसकेका थिए भने जिन पनि दुलाको गेटअपमा तयार थियो। तर हानाको अझ पनि अत्तापत्ता छैन, त्यसैले मान्छेले कुरा बनाउन थाल्छन् र जिन पनि बिहे क्यान्सल भएको कुरा अनाउन्स गर्नै लागेको हुन्छ कि तब साया हानालाई लिएर त्यहाँ आइपुग्छिन् र कहीँ न कहीँ जिन उनलाई देखेर खुसी हुन्छ भने झुटो नै भए पनि यी दुई अब वैवाहिक सम्बन्धमा बाँधिन्छन्। बिहेको केही दिनपछि हानालाई जिनको साथमा एड सुट गर्ने अपर्च्युनिटी मिल्छ र त्यहाँ सुटको बहानामै भए पनि यी दुई एकअर्काको क्लोज आउँछन्। अर्को दिन ज्वेलरी कम्पनीको एड सुटमा जिनले निकै नै एक्सपेन्सिभ रिङ हानालाई लगाइदिन्छ र पछि उनीहरू दुई त्यो पानीमा साना साना बच्चा झैँ एकअर्कासँग खेल्न थाल्छन्। तर सुट सकिएपछि ज्वेलरी फिर्ता गर्ने बेला उनले त्यस रिङलाई पाउँदिनन् र आत्तिँदै उनी त्यस रिङलाई खोज्न निस्कन्छिन् र त्यस रिङको मूल्य 2 मिलियन रहेको थाहा पाएपछि उनी त झन बढी हक्कानिन्छिन्। जिनले पनि रिङ हराएको कुरा थाहा पाइसकेको हुन्छ र उनले आत्तिँदै रिङ खोज्दै गरेको देखेर जिन उनलाई रुममा हिँड्न भन्छ, तर हाना मान्दिनन्, जसले गर्दा जिन रिसाएर जान्छ। अनि हाना रातिसम्म पनि त्यहाँ रिङलाई खोज्दै हुन्छिन्, त्यसैले यता रुममा जिन उनको लागि चिन्तित थियो।
अर्को दिन बिहान हुन साक्षी हानालाई हेर्न जान्छ त उनले अझैसम्म पनि रिङलाई खोजिरहेको देख्छ। यहाँ उसले हानासँग झुट बोल्छ कि एडको लागि युज गरिएको त्यो रिङ नक्कली थियो भनेर। यो सुनेर हाना फेरि जिनसँगै रिसाउँछिन् किनकि जुन रिङको लागि उनले आफ्नो निन्द्रा बिर्सिन् त्यो रिङ नक्कली हो भनेर उसले बल्ल भनेको छ। तर जिनले झुट बोल्दैछ भनेर पनि उनलाई के थाहा। रातमा हाना र जिन बाहिर एकसाथ बसिरहेका हुन्छन् अनि यहाँ जिनले त्यो घर उनको लागि त्यति खास हुनुको कारण सोद्धा हानाले त्यस घरमा ड्याडसँग उनले बिताएका ती यादहरू छन् जसलाई उनले गुमाउन नचाहेको बताउँछिन् अनि जिन यहाँ उनलाई नै एकटकले हेरिरहन्छ। अर्को दिन हानाले सुटको दौरान हराएको त्यस रिङलाई भेट्टाएर निकै खुसी हुन्छन् तर त्यस रिङलाई नक्कली मानिरहेकी उनी यस रिङलाई अब आफूले नै किन्ने बताउँछिन्। तर जिनले यो रिङ स्पोन्सरलाई नै फिर्ता गर्ने बताउँछ किनकि यस रिङको रियल प्राइस त उसलाई थाहा नै छ। तर रिङ फिर्ता गर्ने कुराले उनी उदास भएको देखेर जिनले नै उनलाई त्यो रिङ लगाइदिन्छ र स्पोन्सरसँग आफूले कुरा गर्ने बताउँछ। अब रुममा हुँदा हानालाई प्रोडक्सन कम्पनीबाट एक प्रोड्युसरको कल आउँछ जो म्युजिकको सिलसिलामा भोलि उनीसँग भेट्न चाहन्थे। यो सुनेर हाना निकै खुसी हुन्छन् भने यो गुड न्युज उनले जिनलाई पनि सुनाउँछिन्। तर अर्को दिन इन्टरभ्यूमा त्यस प्रोड्युसरलाई भेटेपछि उनले बुझ्छिन् जिनको पपुल्यारिटी र उनी उसको वाइफ भएकोले नै उनलाई इन्टरभ्यूमा बोलाइएको रहेछ र सफलताको लागि जिन र उसको नामको युज गर्न नचाहेकी उनी त्यस प्रोड्युसरको प्रस्तावलाई टुक्र्याएर बाहिर निस्कन्छिन्। यो सबको कारण उनी निकै अपसेट हुन्छन् र आज जिनले हानासँग बाहिर जाने प्लान बनाएको थियो तर जिनाको कारण उसले हानालाई कल गरी आफू लेट हुने बताउँछ। यता हाना उसको पर्खाइमा बसिरहन्छन् भने उता जिना जिनको साथ छोड्न तयार थिएनन् र बारम्बार उनले जिनको फोनमा आइरहेको हानाको कललाई कट गर्दै थिइन्। एकछिनपछि जिनले नसामा दुध जिनालाई घर पठाउँछ भने आफू मलतर्फ लाग्छ जुन मलमा हाना उसको पर्खाइमा थिइन्। यता हाना जिनको पर्खाइमा निदाइसकेकी हुन्छिन् तर त्यहाँको गार्डले मल बन्द भइसकेको बताएपछि उनी घर फर्किन्छन् तर रिसमा उनी आगो भइरहेकी थिइन्। अनि जिन घर फर्कन साथ आफ्नो रिस उमाथि पुग्ने उनले कुनै मौका छोड्दिनन् र जिनले चाहेर पनि आफू व्यस्तताको कारण समयमा त्यहाँ पुग्न नसकेको बताउँछ। हाना अझ पनि उसँग रिसाइरहेकी थिइन् तर जिनले उनलाई सुनाउँछ कि हामी दुई रियल कपल होइनौ त्यसैले मेरो वाइफ बन्ने कोसिस नगर। यति भनेर ऊ रुममा जान्छ। तर बिहान ऊ उठ्न साथ हानाले उसको हातमा एक पेपर थमाइदिन्छन् जसमा उनले आफू दुईको लागि एक यस्तो टाइम टेबल बनाएकी थिइन् जसलाई फलो गरेर उनीहरूले एउटै घरमा बसेर पनि एकअर्काको मुहार देख्ने थिएनन् र यो सब हानाले हिजो जिनले भनेका कुरालाई मध्य नजरमा राखेर बनाएकी हुन्छन्। यति भनेर हाना एक क्यासेट सपमा जान्छन् र संयोगवश त्यहाँ उनको भेट डाक्टर लीसँग हुन्छ भने त्यहाँ उनीहरूले एउटा एल्बमलाई पनि रोज्छन्। तर पछि लीले आफ्नो त्यो फेभरेट एल्बम उनलाई गिफ्ट गर्छ। यसको लागि उप्रति आभारी उनी लन्चको लागि लीलाई लिएर एक रेस्टुरेन्टमा पुग्छिन् जहाँ जिन पनि आफ्नो असिस्टेन्टको साथमा आएको रहेछ। तर हानालाई लीको साथमा देखेर जेलस जिन ती दुईलाई जोइन गर्न पुगिहाल्छ जहाँ उसले हाना र लीको कुराकानीलाई रोक्ने हर सम्भव कोसिस गरिरहन्छ। एक दिन जिन आफ्नो कन्सर्टको लागि डान्स रिहर्सल गरिरहेको हुन्छ कि तब हाना मुख छोपेर फुड डेलिभर गर्लको रूपमा त्यहाँ आइपुग्छिन्। यहाँ हाना जिनको नजरबाट लुक्ने प्रयास गरिरहेकी थिइन् तर उसले उनलाई चिनिहाल्छ र उनलाई भेटेर उनको कारण आफ्नो रेप्युटेसन खराब हुने पनि सुनाउँछ र अर्को कुनै जब गर्न भन्छ। तब हानाले भन्छिन् यसरी काम गरेर हिँड्नु उनको पनि रहर होइन र हरेकको जीवन उसको जस्तो हुँदैन। यति भनेर उनी आफूले काम गर्ने ठाउँमा पुग्छिन् जहाँ जिन पनि केही बेरमा आइपुग्छ र उसले आफूले एक सामान्य मान्छेको जीवनलाई अनुभव गर्न नै यहाँ आएको बताएपछि हानाले उसलाई ती बच्चाहरूसँग खेल्न भन्छिन् अनि साँच्चै नै ती बच्चाहरूको साथमा जिन त्यहाँ निकै रमाउँछ भने यो पल हाना र जिन ती दुवैको लागि खास बन्दै थियो। अर्को दिन डाक्टरले हानालाई लिएर एक हर्स म्युजियममा आइपुग्छ जहाँ हाना निकै खुसी हुन्छन्। त्यसपछि लीले उनलाई एक सुन्दर ठाउँमा लिएर जान्छ जहाँ उनले नेचरका थुप्रै साउन्डलाई रेकर्ड गर्न सक्थिन् र हाना पनि ती साउन्डलाई फिल गर्दै रेकर्ड गर्न थाल्छिन् भने ली उनलाई नै निहालिरहन्छ। भोलिपल्ट जिन हानालाई उनी हिजो कहाँ गएकी थिइन् भने अनेकौं प्रश्न गर्न थाल्छ किनकि हिजो उनी लीको साथमा थिइन् भन्ने थाहा पाएर जिन निकै डाहा महसुस गरिरहेको छ अनि छतमा हुँदा उनलाई सायाले कल गरेर बोलाएकी हुन्छन्। तर जेलस जिन अब उनी विवाहित केटी हुन् त्यसैले उनलाई धेरै हिँडुल गरेको शोभा दिँदैन भने वन गर्छ। उनलाई यति कुरा सुनाएर जिन घरबाट निस्केर सायालाई भेट्न जान्छ जहाँ उसले हाना बिजी छिन् भनी बताउँछ।
र तब सायाले आज हानाको बर्थडे रहेकोले नै सेलिब्रेट गर्न उनलाई कल गरेको बताउँछिन्। आज हानाको बर्थडे रहेको थाहा पाउन साचिन उनको लागि गिफ्ट किन्न जान्छ र पछि ऊ उनलाई बर्थडे विस कसरी गर्ने त्यसको तयारीमा जुट्छ। यसको साथमा उसले हानालाई कल गरी साया बिरामी छिन् भनी झुट बोलेर बोलाएको हुन्छ। तर हाना घरबाट निस्कनु अघि नै उनलाई लीको कल आउँछ जसले उनलाई एक म्युजिक प्रोड्युसरको बारेमा बताउँछ। त्यसैले उनी लीको साथमा जान्छिन् जहाँ त्यस प्रोड्युसरले उनलाई सिलेक्ट गरेपछि उनी खुसी हुन्छिन्। उता जिन हानालाई सरप्राइज दिन पुरा तयारीको साथ साया र जाउको ठाउँमा पुग्छ। तर हाना अझ पनि त्यहाँ नआएको थाहा पाएर ऊ अपसेट हुन्छ र तब जाउले हाना एक इम्पोर्टेन्ट कामको लागि आफ्नो फ्रेन्डसँग गएकी छिन् भनी बताउँछ। केही बेरमा जिन घरमा आएर त्यहाँ हानाको नाम लिएर चिच्याउन थाल्छ। तर बाहिर ली हानालाई छोड्न आएको देखेपछि उसको त जलेर बेहाल नै हुन्छ। तर त्यही साँझमा जिन उनलाई स्केटिङ गराउन लैजान्छ र हानालाई स्केटिङ आउँदैनथ्यो। त्यसैले जिन उनलाई लिएर स्केटिङ गर्न थाल्छ जहाँ उनीहरू एकसाथ निकै रमाउँछन् भने यही खास पलमा जिनले उनलाई बर्थडे विस पनि गर्छ। अर्को दिन हाना र जिन हजुरआमालाई भेट्न जान्छन् अनि हजुरआमाले हानालाई राम्री वाइफ र घरको काम कसरी गरिन्छ त्यो सिकाउन नै बोलाएकी रहेछन्। अब हजुरआमाले उनलाई किचनको कामदेखि लिएर खेतको काम समेत सिकाउँछिन् जसलाई हानाले पनि लगनशील भएर सिक्दै थिइन्। लन्च टाइममा सुप पिउँदै गर्दा एक्कासी हजुरआमाको घाँटीमा माछाको काँडा अड्किएपछि हाना र जिन तुरुन्तै उनलाई हस्पिटल लैजान्छन् जहाँ डाक्टर जेन यानि कि जिनको ड्याडले हजुरआमाप्रति जिन केयरलेस भएकोमा उसलाई गाली गर्छन्। त्यहाँ हस्पिटलमा हानाको भेट डाक्टर लीसँग पनि हुन्छ र तब उनीहरूले एक डाक्टर र पेसेन्ट बीच झगडा हुँदै गरेको देख्छन्। तर ली त्यस झगडालाई शान्त गर्न जाँदा ऊ आफैलाई चोट लाग्छ अनि उसको घाउमा मलम लगाउने बेला हानाले उसको कानमा इयरफोन घुसारिदिन्छन् ताकि गीत सुनेपछि उसलाई दुखाइको महसुस नहोस् भनेर। अनि हानाको यस्तो कामले आज उसलाई कसैको याद आउँछ किनकि सानोमा ऊ बुल्ली हुँदा उसको हेल्प एक सानी बच्चीले गरेकी थिइन् र ऊ दुःखमा हुँदा उनले पनि यसरी नै उसलाई गीत सुनाएकी रहेछन्। तर यहाँ लीले हानाको हात तामेको देखेर जेलस भएको जिन उनलाई त्यहाँबाट लिएर गइहाल्छ। भोलिपल्ट हाना त्यही क्यासेट सपमा जान्छन् किनकि यो सप सदाको लागि बन्द हुँदै रहेछ र सप बन्द हुने खबरले हाना अपसेट हुन्छन्। केही बेरमा ली पनि त्यहीँ पुग्छ जसले यो सप बन्द हुनुको कारण बुझेपछि यस सपको ओनरसँग भेट्ने इच्छा व्यक्त गर्छ। उता जिन हानालाई साइकल चलाउन सिकाउँदै हुन्छ र तब जिना पनि त्यहाँ पुग्छिन् जो जिनसँग एकान्तमा कुरा गर्न चाहन्थिन्। त्यसैले हाना ती दुईलाई एक्लै छाडेर जान्छिन् भने यहाँ जिना जिनसँग प्रश्न गर्छिन् कतै तिम्रो मनमा हानाप्रति फिलिङ जाग्न थालेको त होइन। तब जिनले त्यस्तो केही होइन भनी जवाफ दिन्छ। परबाट हाना यी दुईलाई चियाइरहेकी थिइन् र यो देखेर जिना हानालाई देखाउन जिनलाई अँगाल्छिन्। नभन्दै हाना जिनलाई जिनको अँगालोमा देखेर ईर्ष्या महसुस गर्छिन् र यही रिसमा उनी जानी जानी साइकल चलाउन थाल्छिन् भने ब्यालेन्स बिग्रिएर लड्दा उनको टाउकोमा चोट लाग्न साथ उनी बेहोस हुन्छन्। तब जिन हक्का निँदै उनलाई हस्पिटल लैजान्छ। उनलाई यो हालमा देखेर ली जिनसँग निकै रिसाउँछ र रिसाउँदै रुमबाट बाहिर निस्कन भन्छ। उपचारपछि हाना खतराबाट बाहिर त निस्कन्छिन् तर होस उनलाई अझ आएको थिएन। त्यसैले जिन एक पलको लागि पनि उनीबाट टाढिएको थिएन। त्यति नै बेला जाओ र साया पनि त्यहाँ पुग्छन् र जिनले हानाको गरेको त्यो केयरलाई सायाले आफ्नो फोनमा क्याप्चर गर्छिन्। अब हानालाई पनि होस आउँछ तर टाउकोमा चोट लागेकाले साया र जाओ बाहेक उनले कसैलाई चिन्न सक्दैनन्। हानाको मेमोरी फिर्ता ल्याउन अब उनलाई उनको र जिनको बिहेको भिडियो देखाइन्छ। तर उनलाई केही याद नआए पनि जिन उनको हस्बेन्ड हो भनेर चाहिँ उनले बुझ्छिन्। अब जिन हानालाई लिएर बाहिर आउँछ जहाँ उनी उसलाई बताउँछिन् कि उनलाई केही याद नभए पनि उसकी असल पत्नी बन्ने कोसिस उनले गर्नेछिन् र यति भनेर उसलाई आई लभ यु पनि भनिदिन्छन्। उनको यस्तो कुरा सुनेर जिन अचम्मै पर्छ तर डाक्टरले यी दुईलाई क्लोज देखेर कति खुसी छैन। केही दिनमा हाना हस्पिटलबाट डिस्चार्ज भएपछि जिन उनलाई घर लिएर आउँछ अनि उनले आफू दुईको बेडरुममा जाने जिद्दी गरेपछि जिन बहाना बनाएर रुममा गई ती डकुमेन्टहरूलाई लुकाउँछ जसले यो प्रुभ गर्ने थियो कि उनीहरू दुईको बिहे एक वर्षको कन्ट्राक्ट मात्र हो भनेर। त्यति नै बेला उसलाई जिनाको कल आएपछि जिन जिनालाई भेट्न कम्पनी जान्छ जहाँ जिनाले कन्ट्राक्ट म्यारिजको बारेमा हानालाई नबताउनुको कारण सोध्छिन्। तर जिनले उनको मेमोरी फिर्ता नआउन्जेलसम्म उनलाई केही नबताउने डिसाइड गरेको कुरा जिनालाई सुनाउँछ। अनि रातमा हाना र जिनले एउटै रुम सेयर गर्छन् जसले गर्दा जिन निकै अनकम्फर्टेबल फिल गर्दै थियो।
अर्को दिन जेना जिन घरमा नभएको मौका छोपेर आउँछिन्, जहाँ उनले हाना र जिनको कन्ट्र्याक्ट म्यारिजको डकुमेन्ट छोडेर जान्छिन्। नभन्दै त्यस कन्ट्र्याक्टलाई पढेर आफ्नो र जिनको बिहेको वास्तविकता जानेपछि उनी निकै उदास हुन्छिन् र जिन घरमा आएपछि त्यो डकुमेन्ट देखाइदिन्छिन्। हानाले सबै सत्य थाहा पाइन् भन्ने बुझेर जिन पनि सक हुन्छ, तर पछि उसले हानालाई जसो तसो सम्हालिहाल्छ। अर्को दिन जिन हानालाई लिएर त्यही ठाउँमा जान्छ जुन ठाउँमा यी दुई पहिलो पटक भेटिएका थिए, अनि यस ठाउँलाई धेरै नै बेरसम्म निहालेपछि उनलाई सप्तक याद आउँछ र उनी जिनको हात छाडेर त्यहाँबाट जान्छिन्। त्यसपछि हाना त्यस क्यासेट सपमा जान्छिन् अनि त्यति बेला बन्द हुन लागेको सपलाई फेरि पहिलेको जस्तै अवस्थामा पाएर उनी खुसी हुन्छिन्। यहाँ उनको बेड लीसँग हुन्छ अनि उनले आफ्नो मेमोरी फिर्ता पाएको थाहा पाएर ली पनि खुसी हुन्छ। त्यति नै बेला हानालाई जिनको कल आएपछि उनी आत्तिदै घर पुग्छिन्, किनकि सायालाई जिन र हानाको 1 इयर कन्ट्र्याक्ट म्यारिजको बारेमा थाहा भएको रहेछ र यही सिक्रेटको फाइदा उठाएर साया जिनलाई धम्काउन थाल्छिन्, किनकि यति बेला सायालाई राम्रो कामको आवश्यकता छ। सायाको यस्तो व्यवहारले हाना र जिन रिसलाई आगो हुन्छन्। तर सपमा नै छुटेको हानाको पर्स फिर्ता गर्न आएको लीले पनि बाहिर ढोकाबाट भित्र उनीहरूले गरिरहेको कुराकानी सबै सुन्छ। अब साया त्यहाँबाट जान्छिन् भने ली पनि हानालाई उनको पर्स फिर्ता दिएर जान्छ। अर्को दिन लन्चको टाइममा जिनले हानालाई सुनाउँछ कि उसले सायाको हेल्प गर्ने डिसिजन लिएको छ। यो सुनेर खुसी भए कि हाना आज साँझ मुभीमा जाने प्रस्ताव उसको सामु राख्छिन्, जसलाई जिनले पनि एक्सेप्ट गर्छ। अब जिन जिनालाई भेट्न कम्पनी जान्छ, जहाँ जिनाले बताउँछिन् कि उसलाई एक मुभी अफर आएको छ, जसको सिलसिलामा आज राति ऊ मुभी डिरेक्टर गुहानसँग मिटिङमा जानुपर्ने कुरा पनि बताउँछिन्। यो सुनेर जिनले आफू अहिले म्युजिकमा मात्र फोकस गर्न चाहेको बताउँछ। उसले अघि भन्छ हानाकी साथी सायालाई उसले आफ्नो असिस्टेन्टको पोजिसनमा जब दिन चाहन्छ। तब जिना सायालाई हायर गर्न तयार हुन्छन्, तर त्यसको साटो जिन डिरेक्टर गुहानसँग राति मिटिङमा जान तयार हुन्छ। यता हाना मुभी थिएटर बाहिर उसको प्रतीक्षामा बसिरहेकी थिइन्, तर यो पटक पनि उनलाई पर्खाइमा राख्न नचाहेको जिन मिटिङको टेन्सन नगरिकन थिएटरतर्फ लाग्छ। उता एक्लै मुभी हेरिरहेकी हानालाई अब जिनले जोइन गर्छ र त्यहाँ हुने उसको काँधमा शिर राखेर निदाउँदा जिन मनै मन निकै खुसी भइरहेको थियो, अनि डिरेक्टर गुहानसँग मिटिङमा जाने टाइम पनि भइरहेको थियो। त्यसैले उनी निदाएको मौका छोपेर जिन त्यहाँबाट जाने कोसिस गर्छ, तर त्यति नै बेला उनी जागेपछि उनीसँगै मुभी हेर्न थाल्छ। उता जिना एक्लै डिरेक्टर गुहानलाई भेट्न आएकी हुन्छिन्, जहाँ उनी जिनको अनुपस्थितिमा पनि डिरेक्टरसँगको कुराकानीलाई सम्हाल्ने कोसिस गरिरहेकी थिइन्। तर जिनको अनुपस्थिति डिरेक्टरलाई खट्किएको चाल पाएपछि उनले लिनसँग डिरेक्टरको भेट गराउँछिन् कि झुक्किएर उनले जिनको साटो लिनको डेट डिरेक्टरसँग फिक्स गरिछन् भनेर। अर्को दिन जिन कम्पनीमा आउन साथ रिस्मा जिनाले जिनको कन्सर्टको साथमा बाँकी कामहरू पनि क्यान्सल गरिदिन्छन्, किनकि हिजो जिन हानाको लागि मिटिङमा नआएको कुरा जिनाको लागि असहनीय बन्दै थियो। अर्कोतिर लिनलाई थाहा हुन्छ कि डिरेक्टर गुहानले आफ्नो मुभीमा उसलाई होइन जिनलाई लिड रोल दिएछन् भनेर, र जिनाले त जिनलाई लिड रोल दिलाउनलाई उसको युज मात्र गरेकी रहेछन्। त्यसैले लिन यहाँ निकै रिसाइरहेको थियो। यता कम्पनीमा 81 जिनाको स्वास्थ्य अवस्था बिग्रिएपछि जिन उनलाई हस्पिटल लिएर जान्छ, जहाँ जिनले थाहा पाउँछ कि लामो समयदेखि जिना अल्सरबाट ग्रसित रहेछन् र जिनाको यो हाल हुनुमा जिन आफूलाई दोष दिइरहेको थियो, किनकि यो इन्डस्ट्रीमा जिनलाई सक्सेस दिलाउन उनले रात दिन नभनी मिहिनेत गरेकी थिइन्। त्यसैले अब जिनले पनि रात दिन नभनी उनको ख्याल राख्न थाल्छ। तर जिनले जिनाको गरेको यो केयरलाई देखेर हानालाई पनि दुखी बनाइरहेको थियो, किनकि उनले नचाहँदा नचाहँदै पनि उनको मनमा जिन प्रति भावना जाग्न थालेका छन्। साँझमा डाक्टरले हानालाई लिएर एक सुन्दर ठाउँमा आउँछ र उसको कम्पनीले उनलाई खुसी तुल्याउँदै थियो। तर यता घरमा जिन उनको पर्खाइमा बसिरहेको हुन्छ र एकछिनमा नसामा धुत हानालाई छोड्न ली आएको देखेर त जिन निकै जेलस हुन्छ। त्यसैले आफ्नो जेलसीलाई उसले हानाको सामु पुग्छ, तर हाना आफू दुई नामको मात्र कपल रहेको बताउँदै आफूलाई उसको र चिनाको रिलेसनले फरक नपारेपछि उसलाई पनि उनी कहाँ जान्छिन्, कोसँग जान्छिन् त्यसको बारेमा चासो लिने कुनै अधिकार छैन। अनि हानाको यस्तो कुराले जिन निकै अपसेट हुन्छ। अर्को दिन नै हाना केही दिनको लागि साएर जाओको ठाउँमा जान्छिन् र यता घरमा उनको नोट पढेर जिनले पनि उनी कहाँ गएकी छिन् त्यसको बारेमा थाहा पाउँछ। भोलिपल्ट हानाले ती दुईको आइसक्रिम ट्रकमा काम सघाइरहेकी हुन्छन्, तर त्यहाँ आएका केही कस्टमरले उनी सुपरस्टार जिनकी वाइफ हुन् भनी चिनिहाल्छन्। त्यसैले उनीहरूले उनको भिडियो बनाई पोस्ट गरिदिन्छन्। त्यस भिडियोको कारण अब पुरा सोसल मिडियामा यही रुमर फैलन्छ कि हाना र जिनको बिचमा झगडा भएकोले ती दुई अलगिए। यो न्युज देखेर जिना चिन्तामा आउँछिन्, किनकि यस्तो न्युजले जिनको करियरमा प्रभाव पार्न सक्छ।
त्यसैले यस समस्याको हलको लागि उनले हानालाई कल गरी केही फुडको अर्डर दिई सुटिङ लोकेसनमा बोलाउँछिन्। चिनाको प्लानबाट अन्जान हाना लोकेसनमा पुग्न साथ चिना पुरा मिडियाको सामु हानाले ल्याएको खानाको इक्जाम्पल दिँदै चिन र हाना बीच कति प्रेम छ त्यो दर्शाउने कोसिस गर्छिन् र बाध्य भएर यी दुईले पनि चिनाको यस प्लानमा साथ दिन्छन्। साँझमा चिन हानालाई घरमा लिएर आउँछ अनि यहाँ डिनरको क्रममा चिन उनलाई आफू दुईको कन्ट्राक्ट म्यारिजलाई लम्ब्याउँदा कस्तो होला भनी सोध्छ। चिन उनलाई माया गर्न थालेकोले नै यस कन्ट्राक्टलाई बढाउन चाहन्थ्यो तर पनि सत्य बताउने आँट नभएर कन्ट्राक्ट लम्ब्याउनुको कारण आफ्नो रेप्युटेसन रहेको बताउँछ। तर हानाले उसको प्रस्तावलाई अस्वीकार गरिदिन्छिन् किनकि यो झुटो सम्बन्धमा झन् धेरै समय बाँधिएर पछि छुट्टिने बेला हुने त्यो अथाह पीडालाई उनले सहन सक्दिनन्। त्यसैले उनी चिनसँग डिभोर्स लिने कुरा गर्न थाल्छिन्। तर डिभोर्सको कुराले चिन निकै अपसेट हुन्छ। अर्को दिन हानालाई चिनकी मम र हजुरआमाको कल आउँछ जसले चिन र उनलाई डिनरमा इन्भाइट गर्छन्। दिउँसो हाना फेरि त्यही क्यासेट सपमा जान्छिन् जहाँ उनले यस सपको ओनर लिइरहेको कुरा थाहा पाउँछिन्। तर कति नोक्सान सहेर लीले मात्र उनको लागि यस सपलाई किनेको कुराबाट भने हाना अन्जान छिन्। त्यस सप बाहिर चिन हानालाई लिन आएको हुन्छ तर त्यहाँ उनलाई लीको साथमा देखेर चिन उदास हुन्छ भने उसले अन्दाजा पनि लगाउँछ कतै हानाले डिभोर्स चाहनुको कारण ली त होइन भनेर। त्यसैले घरमा आउन साथ उसले चाँडै उनलाई डिभोर्स दिएर यो सम्बन्धबाट मुक्त गरिदिने कुरा बताउँछ जसलाई सुनेर हाना स्तब्ध हुन्छन्। साँझमा उनीहरू दुई डिनरको लागि प्यारेन्ट्सको घरमा पुग्छन् अनि यहाँ चिनकी ममले हानालाई एक ब्रेसलेट लगाइदिन्छन् जुन ब्रेसलेट ममलाई उनकी ममले दिएकी थिइन्। जिनको फ्यामिलीबाट पाएको यो मायाले हानालाई निकै इमोसनल गराउँछ भने चिन पनि उदास थियो। अर्को दिन ली र हाना त्यस म्युजिक डिरेक्टरलाई भेट्न आउँछन् र यहाँ हाना त्यस डिरेक्टरको अन्डरमा नै म्युजिक सिक्न थाल्छिन्। त्यही साँझमा चिन पनि त्यस म्युजिक डिरेक्टरलाई भेटी आफ्नै वाइफ हानालाई म्युजिक सिकाउन रिक्वेस्ट गर्न थाल्छ। तर हाना चिनकी वाइफ हुन् भन्ने थाहा पाएर डिरेक्टरले बताउँछन् कि लीको सिफारिसमा उनले हानालाई म्युजिक सिकाउन थालेको धेरै भएको छैन। डिरेक्टरबाट यो कुरा थाहा पाएर दुखी भएको चिन घरमा आई ड्रिङ्क गर्न थाल्छ। यता हाना लीको साथमा डिनरको लागि एक रेस्टुरेन्टमा आएकी हुन्छन् र संयोगवश चिना पनि त्यही रेस्टुरेन्टमा आइपुग्छिन् अनि ती दुईलाई एकसाथ देखेर उनीहरूको तस्विर लिन्छन्। केही बेरमा हाना घरमा आइपुग्छिन् जहाँ चिन नसामा धुत थियो र तब हाना उसको नजिक जान्छिन् अनि चिनले के तिमी लीको कारण मलाई डिभोर्स दिन चाहेकी हौ भनी सोद्धा हानाले यस्तो केही नरहेको बताउँदै उनले अहिले उसलाई डिभोर्स दिने छैनन् भनी बताउँछिन्। यता बारमा चिना लीको साथमा थिइन् जहाँ उनले लीलाई अघि रेस्टुरेन्टमा उनले नै खिचेको हाना र लीको तस्विर देखाउँछिन्। ली हानालाई मन पराउँछ भनेर चिनालाई राम्रोसँग थाहा छ भने उनले यो पनि स्वीकार्छिन् कि चिनलाई उनले लाइक गर्छिन् र चिनको बिहे हानासँग गरिदिनु आफ्नो गल्ती रहेको बताउँछिन्। त्यसैले आफूले गरेको यस गल्तीलाई सुधार्न लीको हेल्प चाहिएको भन्दै उतर्फ मित्रता बढाउने कोसिस गर्छिन् तर लीले उनको प्रस्तावलाई अस्वीकार गर्छ। तर चिनालाई विश्वास छ एक दिन लीले उनको प्रस्तावलाई पक्कै स्वीकार्नेछ भनेर। अर्को दिन हानालाई लीको कल आएपछि उनी उसलाई भेट्न त्यस रेकर्ड सपमा जान्छन् जहाँ लीले उनलाई उनको फेभरेट एल्बम दिन्छ भने त्यहाँ कसैले उनीहरू दुईको तस्विर लिँदै थियो। यता अफिसमा चिन आज निकै खुसी छ किनकि आफ्नो र हानाको रिलेसनमा उसले आशाको किरण देख्न थालेको थियो। तर एक पलमा नै उसको त्यो खुसी चकनाचुर हुन्छ जब अनलाइनमा उसले हानाको अफेयर लीसँग चलिरहेको छ भने च्यापिएको न्युजलाई देख्छ अनि साँझ घरमा हानालाई लिएर उनको ती तस्विर देखाउँदै अविश्वासका साथ उनको सामु अनेकौं प्रश्नहरू तेर्साउँछ। हाना उसलाई सम्झाउने कोसिस गर्छिन् लिएर उनको बीचमा त्यस्तो केही छैन भनेर। तर जिन उनको एक सुन्दैन भने अति भएपछि हाना उसलाई एक थप्पड लगाएर घरबाट निस्कन्छिन्। अब चिनले सायालाई कल गरी हानाको बारेमा सोध्छ तर हाना त्यहाँ पनि आएकी छैनन् भन्ने थाहा पाएपछि ऊ हानालाई खोज्न निस्कन्छ किनकि चिनलाई आफ्नो गल्तीको महसुस भइसकेको छ। उता लीले पनि साया मार्फत हाना घर छाडेर गएको थाहा पाएपछि उनलाई खोज्न निस्कन्छ। उनलाई खोज्दै ली हानाले काम गर्ने क्याफेमा पुग्छ र नभन्दै उनी त्यहीँ थिइन्। केही बेरमा चिन पनि त्यहीँ पुग्छ तर त्यतिन्जेलसम्म हाना लीसँग गइसकेकी थिइन्। तर यता हानाको लागि चिन्तित चिनले आफ्नो काममा ध्यानै दिएको थिएन त्यसैले चिना यहाँ उसलाई सम्झाउन थाल्छिन्। तर चिन आफूले हानालाई लाइक गर्न थालेको भनी चिनाको मुखै बन्द गरिदिन्छ। साँझमा लीले चिनलाई कल गरी भोलि बिहान 9 बजे आफूलाई भेट्न भनी कल कट गरिदिन्छ। अर्को दिन नै जिन लीलाई भेटेर हानाको बारेमा सोध्छ तर लीले उसलाई हानाको बारेमा केही बताउँदैन। तर उसले ती फेक तस्विरमा विश्वास गरी चिनले हानामाथि शङ्का गरेर उनलाई निकै दुःख दिएको भनी चिनलाई सुनाउँछ। जवाफमा जिनले उनी आफ्नो वाइफ रहेकोले यो म्याटरमा लीलाई इन्टरफेयर नगर्न भन्छ। तर लीले कन्ट्राक्ट म्यारिजको कुरा निकालेपछि अगाडि जिन केही बोल्न सक्दैन।
अब जिन अफिसमा गएर चिनासँग सोधपुछ गर्न थाल्छ किनकि आना र चिनको तस्विर अनलाइनमा यस कम्पनीबाट नै पब्लिक भएको रहेछ। त्यसैले यो सब काम चिनाको हो कि भनी चिनले उनीमाथि शंका गरेको हुन्छ, तर चिना यसबारे उसलाई केही बताउँदिनन्। त्यसपछि चिनले अनलाइनमा पोस्ट गर्छ कि उसलाई आफ्नो लभ आनामाथि विश्वास छ भनेर। त्यही दिन उसको भेट हानासँग पनि हुन्छ। उनलाई भेट्न साथ चिन उनीसँग माफी माग्छ, तर हाना यो माफी अब अर्थविहीन रहेको बताउँछिन्। उनी चिनसँग घर फर्कन मान्दिनन्, तर चिन घरमा आफू उनको प्रतीक्षामा रहने बताउँछ। केही दिनमा हाना घर फर्किन्छन्। आखिर आफ्नो गल्ती महसुस गरिसकेको चिनबाट उनी धेरै दिन टाढा कहाँ बस्न सक्छिन् र। तर चिनलाई माफ उनले अझ गरेकी थिएनन्, तर चिनको लागि त हाना घर फर्किनु नै ठुलो कुरा थियो। अर्को दिन चिन र हाना फ्यामिलीलाई भेट्न जान्छन् र यी दुईलाई एकसाथ देखेर त्यहाँ सबैजना खुसी थिए। तर बाउछोराको त्यो मनमुटावले झगडाको रूप लिन बेर नै लाग्दैन। बाहिर हाना ड्याडसँग माफी माग्न भनी चिनलाई सम्झाउँछिन्, तर चिन रिसाएर जान्छ भने भित्र आएर हाना बाँकी फ्यामिली मेम्बरको मुड ठिक गर्न सबैलाई गेम खेलाउँछिन्। उता चिन घरमा एक्लै थियो, तर हानाले पनि चिनले ड्याडसँग माफी नमागेसम्म घर नफर्कने ठानिसकेकी थिइन्। रातमा ड्याडले हानासँग चिनको बारेमा थुप्रै कुरा सेयर गर्दा हानाले महसुस गर्छिन् कि ड्याडले चिनलाई कति माया गर्छन् भनेर। यता जिनले पनि आफ्नो ड्याडको लागि निकै नै प्यारो लाइन लेख्दै हुन्छ, तर ड्याडलाई आफूले कति माया गर्छ त्यसलाई व्यक्त गर्न नसकेको उसले पछि त्यस लाइनलाई पनि ढाकिदिन्छ। एक दिन जिनले आफ्नो कन्सर्टको लागि हानालाई इन्भाइट गर्छ र उसको इन्भिटेसनलाई हाना एक्सेप्ट गर्छिन्। हानाले जिन र उसको ड्याडको सम्बन्धलाई सुधार्ने ठानिसकेकी थिइन्। त्यसैले उनी जिनको कन्सर्ट टिकट लिएर घर जान्छिन्, तर ड्याडले जिनको कन्सर्टमा नजाने बताएपछि हानाले पनि हजुरआमा र ममसँग मिलेर ड्याडलाई कसरी कन्सर्टमा ल्याउने त्यसको प्लान बनाउँछिन्। साँझमा जिनको कन्सर्ट स्टार्ट हुन्छ, जहाँ जिन हजारौंको संख्यामा रहेका ती अडियन्सको माझमा हानालाई नै खोजिरहेको थियो। तर यता हाना भने साया र जाओको साथमा बिच बाटोमा फसेकी थिइन्। त्यसैले उनीहरूले त्यस मोनिटरमा नै जिनको कन्सर्ट हेर्ने प्लान बनाउँछन्, तर टिभी सिग्नल आउने बेरसम्म जिनले गाएर सकिसकेको थियो। त्यसैले हाना उदास हुन्छन्। तर अब जिनले त्यो भिडमा हानाको बारेमा बताउन थाल्छ कि उनी उसको जीवनमा कति इम्पोर्टेन्ट छिन्। यति भनेर उसले त्यहाँ हानाले आफ्नो ड्याडको लागि लेखेको सङ्ग गाउन थाल्छ भने स्क्रिनमा हानाले आफ्नो ड्याडसँग बिताएका ती पलहरूको तस्विर देखाइन्छ। यो देखेर हानाको गह आँसुले भरिन्छन् र यता स्टेजमा आज पहिलो पटक ड्याडलाई आफ्नो कन्सर्टमा देखेर जिन पनि खुसी हुन्छ र ड्याड पनि आज निकै खुसी छन्। कन्सर्ट सकिएपछि जिन घरमा आएको हुन्छ, जहाँ हाना पाक्दै आएर उसलाई आफ्नो अँगालोमा पेर्छिन् भने उसले कन्सर्टमा गाएको गीत पनि सुनाउँछिन्, जसले गर्दा जिन खुसी हुन्छ कि उनले उसको कन्सर्ट मिस गरिनछन् भनेर। यहाँ जिनले उनलाई एक रेकर्ड गिफ्ट गर्छ र पछिल्लो पटक आफ्नो कारण टुटेको उनको रेकर्डमा भएका ती फाइललाई उसले यस रेकर्डमा ट्रान्सफर गरिदिइसकेको रहेछ। यो सुनेर हाना निकै खुसी हुन्छिन्। अर्कोतिर लिनको हातमा हाना र जिनको कन्ट्र्याक्ट म्यारिजवाला डकुमेन्ट आइसकेको हुन्छ, जसलाई उसले डिरेक्टर गुआनको मुभीमा लिड रोल पाउनलाई युज गर्ने थियो। त्यसैले उसले जिनालाई भेटी उनलाई धम्काउन थाल्छ कि यदि उनले डिरेक्टर गुआनको त्यस मुभीमा चिनलाई हटाएर उसलाई लिड रोल दिनन् भने चिनको म्यारिजवाला सिक्रेट पब्लिक गरिदिनेछ, जसले गर्दा चिनको करियरको अन्त्य पनि हुन सक्छ। यता चिनले निकै आँट गरेर हानाको सामु आफ्नो लभ कन्फेस गर्दै जीवनभरको लागि उनको साथ माग्छ र हानाले पनि उसको कन्फेसनलाई एक्सेप्ट गर्छिन्। तब यी दुई एकअर्काको अँगालोमा बेरिन्छन् र एकअर्कासँग अविस्मरणीय पल बिताउँछन्। तर यी दुईको खुसीलाई लिनले ग्रहण लगाइदिन्छ, किनकि मुभीमा लिड रोल नपाएपछि उसले उनीहरू दुईको कन्ट्र्याक्ट म्यारिजवाला सत्यलाई पब्लिक गरिदिएको रहेछ। यति ठुलो सत्य बाहिरिएपछि सबैजना सहक हुन्छन् भने चिनको त करियर बर्बाद हुने कगारमा आइसकेको थियो। कन्ट्र्याक्ट म्यारिजको बारेमा थाहा पाएर चिनको प्यारेन्ट्स पनि सहक थिए, तर यी दुईले केही नलुकाइकन सबै सत्य बताइदिएपछि फ्यामिलीले पनि उनीहरूको सपोर्ट गर्छन्, किनकि एक कन्ट्र्याक्टबाट सुरु भएको हाना र चिनको सम्बन्ध अब निकै बलियो भइसकेको छ। अर्को दिन हाना चिनलाई नबताइकन चिनालाई भेट्न आउँछिन्, जहाँ चिनाले हानालाई सम्झाउँछिन् कि यदि उनले चिनको घर सम्पत्ति पाउन चिनलाई कन्ट्र्याक्ट म्यारिजको लागि फोर्स गरेकी थिइन् भने झुटो बयान दिन भने चिनको करियर बर्बाद हुनबाट बच्नेछ भनेर। चिनको करियरको लागि उनी त्यो बयान दिन पनि तयार हुन्छन्, जबकि उनलाई राम्रोसँग थाहा छ उनले यसो गरे मान्छेहरूले उनलाई घृणा गर्न थाल्नेछन् भने म्युजिक कम्पोजर बन्ने उनको सपना त कहिल्यै पुरा हुने छैन। र हानाको यस्तो निर्णयले चिनाले बुझ्छिन् चिन किन हानालाई माया गर्छ भनेर। अर्को दिन नै न्युजमा खबर आउँछ कि हानाको फोर्समा नै जिन कन्ट्र्याक्ट म्यारिजको लागि तयार भएको थियो। हानाको यस्तो कन्फेसनले जिनको करियर बच्छ, तर जिनलाई यो स्वीकार्य थिएन। त्यसैले उसले जिनालाई बताउँछ कि प्रेस कन्फरेन्स राखेर उसले कन्ट्र्याक्ट म्यारिजको सत्य बताइदिनेछ र हानालाई निर्दोष साबित गरिदिनेछ भनेर।
अनि जिन हानाको लागि आफ्नो करियर त्याग्न तयार भएको देखेर जिनाले आज बल्ल मायाको परिभाषा बुझिन्। अब प्रेस कन्फरेन्समा जिनले सबै सत्य बताइदिन्छ भने यहाँ जिना जिनको सपोर्टमा उभिएकी थिइन् अनि टिभीमा यो सब हेरिरहेको लिनलाई पनि अब आफ्नो गल्तीको महसुस हुन्छ। प्रेस कन्फरेन्स पछि जिन घरमा आउँछ तर हाना घरमा थिएनन् र उनको फोन पनि लाग्दैन। तब उसले हानाको लेटर पाउँछ जसमा उनले लेखेकी थिइन्, जिन मेरो कारण म्युजिकबाट कहिले गिभ अप नगर्नु र म तिमीबाट टाढा गए पनि सदा तिम्रो साथमा नै रहनेछु र तिम्रो प्रतीक्षामा बसिरहनेछु। हानाले छाडेर गएपछि जिन नमजाले टोट्छ तर उनीसँग बिताएका ती पलहरू अनि ती स्मृति नै उसको बाँच्ने आधार बन्छ। अब एक वर्षपछिको समयलाई देखाइन्छ। हाना जिनको लाइफमा अझ फर्किएर आएकी थिइनन् तर यो एक वर्षमा धेरै थोक बदलिसकेको रहेछ। जिनाले जिन प्रतिको फिलिङलाई त्यागेर चाउलाई आफ्नो पार्टनर बनाएकी रहेछन् अनि ली पनि हानालाई बिर्सिएर लाइफमा अघि बढिसकेको रहेछ र आफ्नै गर्लफ्रेन्डसँग खुसी छ। आज अचानक उसको भेट हानासँग भएकोले ऊ खुसी थियो र पछि ली जिनलाई भेटेर बताउँछ कि हानासँगको मेरो प्रेम एकतर्फै थियो किनकि हाना केवल तिमीलाई माया गर्थिन्। यति भनेर उसले जिनलाई हानाको एड्रेस दिन्छ र तब जिन ऊप्रति आभार व्यक्त गरेर त्यस एड्रेसमा पुग्छ जहाँ पुरा एक वर्षपछि एकअर्कालाई देखेर उनीहरू दुई निशब्द थिए भने निकै नै बेरसम्म एकअर्काको अँगालोमा बाँधिरहन्छन्। अनि अर्को दिन नै जिनले उनको सामु बिहेको प्रस्ताव राख्छ जसलाई हानाले एक्सेप्ट गर्छिन् भने त्यसपछि यी दुईले लिगल्ली बिहे गर्छन् र पुरा मिडियाको सामु त्यस म्यारिज सर्टिफिकेटलाई देखाएर आफ्नो खुसी व्यक्त गर्छन्। अनि जिन र हानाको मिलनले फ्यामिली र साथीहरू पनि निकै खुसी छन्। अनि यसको साथमा जिनले हानाले उसको लागि लेखेको सङ मिड समर इज फुल अफ लभबाट म्युजिक इन्डस्ट्रीमा फेरि कमब्याक गर्छ र यही ह्याप्पी एन्डिङको साथमा कहानी सकिन्छ।